everyone, welcome to Medlearn. आजको हाम्रो टपिक बेसिक साइन्सको मस्क्युलोस्केलेटल सिस्टमको प्याथोलोजीबाट फ्र्याक्चर हिलिङ रहेको छ एन्ड वाट वी गोना लर्न भन्ने कुरा चाहिँ फर्स्टली वी विल सी द इन्ट्रोडक्सन अफ फ्र्याक्चर, त्यसपछि त्यसको टाइप हेर्नेछौँ, फेजेस अफ फ्र्याक्चर हिलिङ हेर्नेछौँ एन्ड फाइनल्ली फ्याक्टर इन्फ्लुएन्सिङ फ्र्याक्चर हिलिङ हेर्नेछौँ है त। ओके, अब फ्र्याक्चर हिलिङ भनेर वाट इज फ्र्याक्चर हिलिङ कसरी हुन्छ भनेर भन्नुभन्दा अगाडि चाहिँ लेट्स सी वाट इज फ्र्याक्चर है त। अब फ्र्याक्चर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि लस अफ बोन इन्टिग्रिटी रिजल्टिङ फ्रम आइदर मेकानिकल इन्जुरी अर डिमिनिस्ड बोन स्ट्रेन्थ भनिन्छ है त। अब कस्तो हुन्छ भन्दाखेरि फर्स्टमा बोन कस्तो हुने भयो, दिस इज बोन है त। अब यसको इन्टिग्रिटी लस हुन्छ अरे भनेको कतै न कतै स्ट्रक्चरमा चेन्ज आउँछ है त। अब त्यो चाहिँ किन हुन्छ भन्दाखेरि आइदर ड्यु टु मेकानिकल इन्जुरी कि त भयो मेकानिकल इन्जुरी हुनु पऱ्यो अर के हुनु पऱ्यो त बोन स्ट्रेन्थ डिमिनिस हुनु पऱ्यो, त्यसको कारणले गर्दाखेरि चाहिँ इन्टिग्रिटी अफ दि बोन लस हुन्छ। दिस इज नन एज के त भन्दाखेरि फ्र्याक्चर भयो है त। अब टाइप अफ फ्र्याक्चर जानु, टाइप अफ फ्र्याक्चर अब बेसिस वाइज भनिरहेको छु मैले। पोजिसन अफ बोन एन्डको आधारमा चाहिँ हामीले के भनिन्छ त नन डिस्प्लेस्ड र डिस्प्लेस्ड फ्र्याक्चर भनिन्छ। अर्को कम्प्लिसन अफ ब्रेक है, कम्प्लिट ब्रेक छ कि इन्कम्प्लिट ब्रेक छ भए चाहिँ इन्कम्प्लिट फ्र्याक्चर र कम्प्लिट फ्र्याक्चर हुने भयो। अर्को ओरिएन्टेसन अफ ब्रेक वाइज चाहिँ लिनियर फ्र्याक्चर एन्ड ट्रान्सभर्स फ्र्याक्चर। लिनियर भनेको कुन हुने भयो त लङ्गिट्युडनली हुने भयो, ट्रान्सभर्स भनेको ट्रान्सभर्स एक्सिसमा हुने भयो है त। अब पेनिट्रेसन अफ स्किन वाइज चाहिँ कम्पाउन्ड फ्र्याक्चर र सिम्पल फ्र्याक्चर है। अब कस्तोलाई चाहिँ कम्पाउन्ड फ्र्याक्चर भन्ने, कस्तोलाई चाहिँ सिम्पल फ्र्याक्चर भन्ने कुरो हुन्छ। यदि स्किनलाई पेनिट्रेट गरिदिन्छ भने द्याट इज नन एज कम्पाउन्ड फ्र्याक्चर, यदि स्किनलाई पेनिट्रेट गर्दैन भने द्याट इज सिम्पल फ्र्याक्चर। अब यिनीहरू टाइप बाहेक अरू कस्तो हुन्छ त ग्रिनिस्टिक फ्र्याक्चर हुन्छ, चकस्टिक फ्र्याक्चर हुन्छ। ग्रिनिस्टिक फ्र्याक्चर भनेको चाहिँ कस्तो भन्दाखेरि यङ पिपलहरूमा हुने है त, चिल्ड्रेनहरूमा हुने। किन भन्दाखेरि उनीहरूको चिल्ड्रेनहरूको बोन चाहिँ लेस ब्रिटल हुन्छ अरे, त्यही भएर भाँचिहाल्ने चान्स भन्दा नि कस्तो हुन्छ भन्दाखेरि यो सपोज बोन भयो भने यो भयो भने यस्तो यति मात्रै जानेवाला है त, यस्तोवाला भयो भने के त ग्रिनिस्टिक भयो। चकस्टिक भनेको चाहिँ इफ यस्तो छ भने ट्रान्सभर्स एक्सिसमा यसरी जाने दुई टुक्रा बन्नेवाला चाहिँ चकस्टिक फ्र्याक्चर भयो। यो भनेको चाहिँ कसमा हुन्छ त भन्दाखेरि एडल्टमा हुन्छ, किनकि उनीहरूको बोन के हुन्छ त मोर ब्रिटल हुन्छ। यति भयो है त फ्र्याक्चरको बारेमा। अब हिलिङ अफ फ्र्याक्चर जानु, हिलिङ अफ फ्र्याक्चर कसरी वाट इज यो के हो भन्दाखेरि चाहिँ दिस इज फिजिकल भन्नुभन्दा नि दिस इज अ फिजियोलोजिकल प्रोसेस है त, इन्भल्भिङ कम्प्लेक्स बट सिक्वेन्सियल सेट अफ इभेन्ट है टु रिस्टोर द इन्ज्योर बोनलाई चाहिँ के गर्ने त प्रि फ्र्याक्चर कन्डिसनमा रिस्टोर गरिदिन्छ है त। भनेको फिजियोलोजिकल process involving complex but sequential step of event to restore injured bone to pre-fracture condition भन्ने कुरो भयो। अब अप्पर बडी फ्र्याक्चर छ भने कति टाइम लाग्छ त 2 to 3 विक लाग्ने भयो है त। अब लोवर बडी इन्जुरीलाई चाहिँ अबभ 4 विक लाग्ने भयो, यो कुरा भयो। अब एकदम इम्पोर्टेन्ट रोल कसले खेल्छ त फ्र्याक्चर हिलिङमा भन्ने कुरो चाहिँ पेरियोस्टियमले खेल्छ अरे, किनकि अब के हुन्छ त पेरियोस्टियमबाट प्रिकर्सर सेल्सहरू हुन्छ, त्यो चाहिँ पछि डेभलप इन्टु कोन्ड्रोब्लास्ट ओस्टियोक्लास्टमा डेभलप हुन्छ। यिनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नै फङ्सन हुन्छ फर फ्र्याक्चर हिलिङ है त, यो कुरो भयो। अब फेजेस अफ फ्र्याक्चर हिलिङ के हो त फेजेस भन्दाखेरि मैले चाहिँ सम्झिनको लागि 3R लेखेको छु। के हुन्छ त रियाक्टिभ फेज भनेर हुने भयो, रिपेरेटिभ फेज हुने भयो एन्ड फाइनल्ली रिमोडलिङ फेज हुने भयो। के हुन्छ त रियाक्टिभ फेजमा भनेको फर्स्टमा फ्र्याक्चर हुने भयो, त्यसपछि इन्फ्लामेटरी फेज हुने भयो है त, अनि ग्रानुलेसन टिस्यु फर्मेसन हुने भयो। यति कुरा केमा हुन्छ त रियाक्टिभ फेजमा। अब रिपेरेटिभ फेजमा के हुन्छ त भन्दाखेरि रिपेयर गर्ने भनेको कार्टिलेज क्यालस फर्म हुन्छ, अर्को भनेको ल्यामिलर बोन डिपोजिसन हुन्छ, यो भयो है। अब रिमोडलिङमा चाहिँ के हुन्छ त भन्दाखेरि अब जुन हिलिङ प्रोसेसबाट फर्म भएको बोन छ त्यो चाहिँ रिमोडल भएर स्ट्रक्चरमा चेन्ज आएर चाहिँ ओरिजिनल बोन जस्तो बन्छ, त्यसलाई चाहिँ हामीले के भन्यौँ त रिमोडलिङ फेज भन्यौँ। यति भयो है त। अब सिक्वेन्सियल प्रोसेस के हुन्छ त है त। अब यो भनेको चाहिँ फर्स्टमा हाम्रो के भयो त यहाँ भन्दाखेरि
बोन फ्र्याक्चर भयो है। यहाँ के भयो त यो यस्तो गराएछ, यो भनेको बोन फ्र्याक्चर भयो। अब यहाँको ब्लड भेसल के हुन्छ त कन्स्ट्रिक्ट हुन्छ है। अब ब्लड भेसल कन्स्ट्रिक्ट किन हुन्छ त भन्दाखेरि टु स्टप फर्दर ब्लिडिङ। यस्तै फिजियोलोजिकल प्रोसेस अर्को केमा हुन्थ्यो त भन्दाखेरि भनेको हिमोस्टासिसमा हुन्थ्यो है त। अब त्यतिखेर पनि किन हुन्थ्यो त, यदि ब्लड भेसल्स छ यहाँको त इन्जुरी भयो भने अब यो कन्स्ट्रिक्ट हुन्छ भन्थ्यौँ होइन। अब सिमिलर कुरा चाहिँ यहाँ के हुनुभयो त, यहाँ पनि हुनुभयो बोनमा नि ब्लड भेसल्स फ्र्याक्चर भयो, फ्र्याक्चर भएपछि ब्लड भेसल्स चाहिँ के भयो कन्स्ट्रिक्ट भयो। किन त भन्दाखेरि टु स्टप फर्दर ब्लिडिङ यो भयो है त। अब फ्यु आवर लेटर के हुन्छ त त्यहाँ हेमाटोमा फर्म हुन्छ है। हेमाटोमा भनेको के हो त ब्लड क्लट भनेको, हेमाटोमा ब्लड क्लट फर्म हुने भयो। अब त्यो ब्लड क्लटमा के हुन्छ भन्दा डिफ्रेन्ट सेल्सहरू हुन्छ, लाइक अब फाइब्रोब्लास्ट हुने भयो, यो इन्फ्लामेटरी सेल्स हुने भयो। अब त्यहाँ न्यू क्यापिलरिजहरू डेभलप हुने भयो, त्यसलाई हामीले न्यू भास्कुलराइजेसन भन्यौँ है त। यस्तो हुन्छ। अब के हुन्छ यसमा भन्दाखेरि अब यो जुन क्लटेड ब्लड थियो त्यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि फिब्रिन नेटवर्क प्रोभाइड गर्छ द्याट सपोर्ट टेम्पोरेरीली द इन्फ्लक्स अफ इन्फ्लामेटरी सेल्स एन्ड न्यू क्यापिलरिज। त्यसले गर्दाखेरि चाहिँ के हुनु त ग्रानुलेसन टिस्यु फर्म हुने भयो है त। अब ग्रानुलेसन टिस्यु फर्म भयो, ग्रानुलेसन टिस्यु भनेको हरेक त्यो इन्जुरी भएको ठाउँमा के हुने भयो त ग्रानुलेसन टिस्यु फर्म हुन्छ। अब दिज अब यहाँ त के छ त हाम्रो एउटा इन्फ्लामेटरी सेल्स छ, अनि क्लटको कम्पोनेन्ट के हो त प्लेटलेट हो भनेपछि अब के हुन्छ त भन्दाखेरि यो एउटा इन्फ्लामेटरी सेल्स, अर्को चाहिँ डिग्रानुलेटेड प्लेटलेट छ होइन कम्पोनेन्ट। अब यो डिग्रानुलेटेड प्लेटलेट चाहिँ के रिलिज गरिदिन्छ भन्दाखेरि प्रोस्टाग्ल्यान्डिन एफ, ट्रान्सफर्मेसन ग्रोथ फ्याक्टर बिटा रिलिज गर्ने भयो है त। अब यो दुइटा यो जुन यो साइटोकाइन्सहरू रिलिज भएको छ यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि ओस्टियोप्रोजिनेटर सेल्सहरूलाई प्रमोट गर्छ द्याट आर प्रेजेन्ट इन पेरियोस्टियम, मेडुलरी क्याभिटी एन्ड सराउन्डिङ सफ्ट टिस्युमा है त। यहाँ भएको ओस्टियोप्रोजिनेटर सेल्सहरूलाई के गर्ने भयो त स्टिमुलेट गर्ने भयो द्याट विल रिजल्ट है त। अब यो ओस्टियोप्रोजिनेटर सेल चाहिँ केमा डिफ्रेन्सिएट हुन्छ भन्दाखेरि ओस्टियोब्लास्टिक ब्लास्टमा कन्भर्ट हुने भयो। सो देयर विल बी इन्हान्समेन्ट इन द फङ्सन अफ ओस्टियोब्लास्टिक, फङ्सन पनि इन्हेन्स हुने भयो, अर्को भनेको ओस्टियोक्लास्टिक एक्टिभिटी पनि इन्हेन्स हुने भयो। अब हामीले बुझ्यौँ के बुझ्यौँ त भन्दाखेरि फ्र्याक्चर भयो रे, बोन हामीलाई बनाउन परिरहेछ अरे, सो के भयो त ओस्टियोब्लास्टिक एक्टिभिटी इन्हेन्स भयो। तर अब यो ओस्टियोक्लास्टिक एक्टिभिटी चाहिँ किन इन्हेन्स भयो त भन्ने त क्वेसन त मनमा आउनै सक्यो होइन। अब के हुन्छ भन्दाखेरि ओस्टियोब्लास्टिकले त के गर्नुभयो यसले चाहिँ वुन बोन बनाउने भयो है। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि इनिसियली फर्म हुने प्रिमच्योर बोन भनेको चाहिँ उभन बोन हो, यो चाहिँ पछि गएर लामिलर बोनमा डेभलप हुन्छ, यो कुरा भयो। अब ओस्टियोक्लास्टको फङ्सन चाहिँ के हुन्छ भन्दाखेरि जुन इन्ज्योर बोन सेल्सहरू थियो तिनीहरूलाई रिजर्भ गर्ने काम चाहिँ के गर्नुभयो, केले गर्नुभयो त ओस्टियोक्लास्टले गर्ने भयो। अब यो भयो होइन। अब ओस्टियोब्लास्टले उभन बोन बन्यो, फर्दर के हुन्छ त भन्दाखेरि यो जुन क्लटमा जुन सेल्सहरू थियो त्यो चाहिँ पछि डाई हुन्छ होइन, एक्सेप्ट के हुन्छ त फाइब्रोब्लास्ट सर्भाइभ हुन्छ। यो फाइब्रोब्लास्ट चाहिँ पछि गएर केमा चेन्ज हुन्छ त कोन्ड्रोब्लास्टमा चेन्ज हुन्छ। जब यो कोन्ड्रोब्लास्टमा डेभलप हुन्छ अनि त्यसपछि चाहिँ के हुन्छ त उभन बोन कोन्ड्रोब्लास्टले चाहिँ के बनाउने भयो त विथ नियोभास्कुलराइजेसनले सफ्ट क्यालस फर्म गराउने भयो, यो बुझ्यौँ है त हामीले। अब यो भयो। अब जुन हाम्रो यो फ्र्याक्चर ग्याप थियो, अब अहिलेसम्म हाम्रो यो भयो हाम्रो फ्र्याक्चर भयो होइन। सपोज यहाँनिर चाहिँ यो चाहिँ सपोज ग्याप हो अरे। अब के हुन्छ भन्दाखेरि यो ग्याप कसले फिल गरेको छ त अहिले भन्दाखेरि सफ्ट क्यालसको कम्पोनेन्ट भनेको वुमन बोन भयो। फर्दर कोन्ड्रोब्लास्टले पछि के दिन्छ त भन्दाखेरि हामीलाई एउटा चाहिँ हाइलाइन कार्टिलेज, अर्को चाहिँ फाइब्रो कार्टिलेज दिने भयो होइन। अब हाइलाइन कार्टिलेज चाहिँ पछि के हुन्छ भन्दाखेरि इन्डोकोन्ड्रियल ओसिफिकेसनमा गएर फेरि यसले बोन नेटवर्क बनाउने भयो। अब इन्डोकोन्ड्रियल ओसिफिकेसन के हो भन्ने हुनसक्छ नि त, यो भनेको चाहिँ कार्टिलेजबाट बोन फर्म हुने प्रोसेस हो। यो भनेको जेनरलको एनाटोमीमा पढ्ने कुरा हो, हामीले मेडलनमै राख्नेछौँ, स्टे ट्युन्ड है त। अब के हुन्छ भन्दा अब जुन यो फ्र्याक्चर ग्याप थियो द्याट इज रिप्लेस्ड बाई उभन बोन र हाइलाइन कार्टिलेज, पछि चाहिँ यो के हुन्छ भन्दाखेरि यहाँ अन्डरगो क्याल्सिफिकेसन के होइन। अनि त्यसपछि यो क्याल्सिफिकेसनमा गएर यो मच्योर हुन्छ अनि भनेको लामिलर बोन चाहिँ बन्ने भयो है त। यसलाई चाहिँ हामीले के भन्यौँ भन्दाखेरि बोनी क्यालस भन्यौँ। सो बोनी क्यालस पनि फर्म भयो। यतिसम्म चाहिँ के थियो त हाम्रो अघि
जुन ग्रानुलेसन टिस्यु थियो ग्रानुलेसन टिस्यु बन्नेजेलसम्मलाई हामीले रियाक्टिभ फेज भन्यौँ। अब यो सबै प्रोसेस भएर सफ्ट क्यालस बनेर बोनी क्यालस फर्म हुने जेलसम्मलाई हामीले के भन्यौँ त भन्दाखेरि रिपेरेटिभ फेज भन्यौँ। एन्ड अब चाहिँ रिमोडलिङ फेज आउँछ। तर रिमोडलिङ फेज आउनुभन्दा अगाडि चाहिँ नोटमा हामीले के जान्नुपर्छ भन्दाखेरि अब हाम्रो के भयो त ल्यामिलर बोन डिपोजिट भएपछि बोनी क्यालस फर्म भयो होइन। अब के हुन्छ भन्दाखेरि बोनी क्यालस चाहिँ कहिलेबाट सुरु हुन्छ त भन्ने कुरो चाहिँ 3 to 4 week आफ्टर इन्जुरी चाहिँ के हुनुभयो बोनी क्यालस फर्म हुन सुरु गर्ने भयो। अब कहिलेसम्म हुन्छ त भन्दाखेरि अन्टिल द बोन इज फर्मली युनियन होइन, त्यति बेरसम्म चाहिँ के हुनुभयो बोनी क्यालस फर्म हुने भइरह्यो। अब के हुन्छ त भन्दाखेरि बोन रिमोडलिङ आउँछ। बोन रिमोडलिङमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन एक्सेस मटेरियल थियो होइन, अब सबै जति चाहिन्छ त्यति मात्रै मटेरियल डिपोजिट हुन्छ भन्ने त हुँदैन नि त। अब के हुन्छ एक्सेस मटेरियलहरू चाहिँ रिमुभ आउट हुन्छ कि होइन, बोन साफ्टमा मेडुलरी क्यानलमा जुन डिपोजिट भएको थियो त्यो एक्सेस मटेरियल चाहिँ रिमुभ आउट हुन्छ। अनि फर्दर चाहिँ के हुन्छ त भन्दाखेरि टु रिकन्स्ट्रक्ट साफ्ट वाल होइन। अब साफ्टको कम्पोनेन्ट के हो त भन्दा साफ्ट त केले बनेको हुन्छ त कम्प्याक्ट बोनले बनेको हुन्छ। त्यही भएर कम्प्याक्ट बोन चाहिँ के हुन्छ त भन्दाखेरि इज लेट डाउन भन्ने कुरो आउँछ है त। यो भयो। अब दिस कम्प्लिट प्रोसेस टेक्स 3 to 5 year रे होइन। अब कस्तो छ इन्जुरी होइन, एज कस्तो छ, अनि अब जेनरल कन्डिसन कस्तो छ होइन, डिजिज छ कि डिजिज छैन, हर्मोनल स्टेट के छ, त्यो आधारमा चाहिँ कहिले निको हुन्छ भन्ने कुरो भर पर्छ। टोटल अब यो सबै हुनलाई कम्प्लिटली हिल हुनलाई चाहिँ 3 to 5 year लाग्छ अरे है त। यति कुरा भयो। अब फ्याक्टर इन्फ्लुएन्सिङ फ्र्याक्चर हिलिङ भन्नुभन्दा अगाडि चाहिँ लेट्स सी दिस पिक्चर है। अब फर्स्ट डेमा चाहिँ के भयो त अर्गनाइज्ड हेमाटोमा फर्म भयो। यो भनेको चाहिँ मैले यो स्टेपहरू जुन हामीले भनेको थियो अघि यो चाहिँ मैले फिगरमा भन्दैछु है। अब के हुनुभयो त फर्स्ट डेमा चाहिँ अर्गनाइज्ड हेमाटोमा फर्म भयो। त्यसपछि अब यो क्लटको कम्पोनेन्ट भनेको हाम्रो के थियो प्लेटलेट थियो अनि इन्फ्लोमेटरी सेल्सहरू थियो होइन। अब डिग्रानुलेटेड प्लेटलेट अब यहाँ फिब्रिन मेसोर त अभियसली यहाँ छँदैछ। अब डिग्रानुलेटेड प्लेटलेटहरूले होइन अब इन्फ्लोमेटरी सेल्सहरूले चाहिँ के गरिदियो त भन्दाखेरि प्रोस्टाग्ल्यान्डिन F2 अनि ट्रान्सफर्मेसन ग्रोथ फ्याक्टर बिटा यिनीहरू चाहिँ के गरिदियो त रिलिज गरिदियो है त। यो रिलिज भयो। अब यिनीहरूले चाहिँ केलाई प्रमोट गर्छ केलाई गर्छ त भन्दाखेरि ओस्टियोप्रोजेनेटर सेल्सहरूलाई चाहिँ अब ओस्टियोप्लास्टमा डिफ्रेन्सिएट हुन एक्टिभेट गर्छ है। त्यो भयो। अर्को भनेको जुन प्रोजेनेटर सेल्स थियो त्यसले कोन्ड्रोसाइट डिफ्रेन्सिएसनमा नि हेल्प गर्नुभयो। यसले चाहिँ कार्टिलेज फर्म हुने भयो पछि। अब यो भयो। अब ओस्टियोक्लास्टले के गर्ने रिजर्प्सन गर्ने भयो। ओस्टियोब्लास्टले एक्टिभ प्रोलिफरेसन गर्ने भयो। यसको रिजल्टेन्ट के हुने भयो त भन्दाखेरि वुमन बोन बन्ने भयो है। अब सफ्ट क्यालस फर्म त 0 to 2 week लाग्छ अरे सफ्ट क्यालस फर्म भयो यहाँ। अब वुमन बोन चाहिँ पछि के हुन्छ त भन्दाखेरि वुमन बोन भयो अनि जुन यो कोन्ड्रोसाइट डिफ्रेन्सिएसनबाट हाइलाइन कार्टिलेज एन्ड फाइब्रो कार्टिलेज बनाएको थियो यो चाहिँ इन्डोकोन्ड्रियल ओसिफिकेसनमा जाने भयो। एन्ड देयर विल बी फर्मेसन अफ द बोनी क्यालस है त। 2 to 3 weekमा चाहिँ बोनी क्यालस फर्म हुने भयो। यो भयो जब चाहिँ के हुन्छ त क्याल्सिफाइड हुन्छ। यो भयो। अब के हुन्छ त अनि ल्यामिलर बोन डिपोजिट हुने भयो है। ल्यामिलर बोन भनेको मच्योर बोन हो। अब त्यो चाहिँ कम्प्याक्ट पनि हुनसक्छ स्पोन्जी पनि हुनसक्छ। त्यो सबै भयो। यति कुरा भयो के त भन्दाखेरि फ्र्याक्चर हिलिङको प्रोसेस वाइज होइन सिक्वेन्सियल स्टेप। अब चाहिँ फ्याक्टर इन्फ्लुएन्सिङ फ्र्याक्चर हिलिङ अब के हुन्छ त भन्दाखेरि एउटा चाहिँ सिस्टेमिक फ्याक्टर हुने भयो। अर्को भनेको लोकल फ्याक्टर हुने भयो। अब सिस्टेमिक फ्याक्टर भनेको कस्तो हो त भन्दाखेरि एज आयो होइन। अब एज कस्तो हुन्छ त यदि एज बढ्दै जान्छ भने के हुने भयो त भन्दाखेरि हिलिङ प्रोसेस चाहिँ डिक्रिज हुन्छ। यो कुरो भयो होइन एज इन्क्रिज हिलिङ प्रोसेस डिक्रिज। न्युट्रिसन भनेको त अभियसली न्युट्रिसन राम्रो छ भने हिलिङ प्रोसेस फास्ट हुन्छ, न्युट्रिसन पुवर छ भने हिलिङ प्रोसेस स्लो डाउन है त। अब जेनरल हेल्थ भनेको अब हामीलाई चाहिँ डायबिटिज छ एनिमिया छ त्यस्तो छ भने के हुने भयो त हिलिङ प्रोसेसको जुन पेस छ त्यो त डिक्रिज हुने भयो। अर्को भनेको हर्मोनल फ्याक्टर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ग्रोथ हर्मोनले चाहिँ जुन हाम्रो यो हिलिङ प्रोसेस छ त्यसलाई इन्हेन्स गर्छ भने कर्टिकोस्टेरोइड होइन कर्टिकोस्टेरोइडले चाहिँ के गर्छ त डिक्रिज गरिदिन्छ भन्ने कुरो हुन्छ। अब ड्रगमा चाहिँ के हुन्छ भन्दा आइबुप्रोफिन होइन यो भनेको के भयो त एनएसएआइडिजहरू भयो। यिनीहरूले चाहिँ के गर्छ त भन्दा हिलिङ प्रोसेसलाई डिप्रेस गर्छ भनेर जान्नु पर्यो। अर्को भनेको स्मोकिङले त अभियसली डिक्रिज गर्छ है त। यो भयो। अब लोकल फ्याक्टर कस्तो हुन्छ त भन्दाखेरि डिग्री अफ लोकल ट्रमा है। यो भयो कस्तो छ त ट्रमा एकदम
म्यासिभ एकदम नराम्रोसँग ट्रमा धेरै ट्रमामा छ कि अलिअलि मात्रै प्रब्लम हो कि भन्ने कुराले नि भर पार्छ। अर्को भनेको एबनर्मल बोन है त, बोन चाहिँ नर्मल छ कि एबनर्मल छ, पहिलेदेखि नै अलि एबनर्मल बोन रहेछ भने चाहिँ त्यसलाई हिल गर्न पनि टाइम लाग्ने भयो। अब डिग्री अफ इमोबिलाइजेसन के हुन्छ भन्दाखेरि अलिअलि कतिको इमोबिलाइज गरेर राखेको छ, अब हात भाँचिने बित्तिकै धेरै चलाउन पनि हुन्न, तर फेरि एकदम जुन छ हाम्रो हात भाँचिने बित्तिकै हामीले पनि प्र्याक्टिकली पनि फिल गरेको कुरा हो नि त। अब एकदम स्टेडी यति पनि नहल्लाइकन पनि राख्नु हुँदैन नि त, अलिअलि मुभमेन्ट इज इसेन्सियल होइन, त्यसमा नि त्यसले नि भर पार्ने भयो। अर्को भनेको डिग्री अफ भास्कुलराइजेसन है त, त्यसले त अभियसली फरक पार्ने भयो। दिज आर अन्डर लोकल फ्याक्टर है त, सिस्टमिक फ्याक्टर र लोकल फ्याक्टर हुने भयो। अब कम्प्लिकेसन के आउँछ त फ्र्याक्चर हिल भएन भने होइन, फ्र्याक्चर भयो के हुन्छ त कम्प्लिकेसन भनेको चाहिँ डिलेड युनियन हुनसक्छ होइन। अब जुन युनियन हुन्छ एकदम टाइम लाग्ने है। अब हाम्रो हात भाँच्चिँदै नर्मली के भनिन्छ त भन्दा 1 महिनापछि आउनु भन्छ, तर 1 महिनापछि निको नहुन पनि सक्छ होइन, त्यसैलाई चाहिँ हामीले डिलेड युनियन भन्यौँ। नन युनियन है। अनि अर्को भनेको चाहिँ फाइब्रस युनियन। फाइब्रस युनियन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम मोबिलाइज गर्यो भने कतिलरी चाहिँ जुन बोन फर्म हुने थियो फर्म हुन पाउन, अनि फाइब्रस मटेरियलले चाहिँ युनियन त्यो हिल भएको हुन्छ, त्यसलाई चाहिँ हामीले फाइब्रस युनियन भन्यौँ। अनि नन युनियन है त। यति भयो आज हाम्रो फ्र्याक्चर हिलिङको लागि। अब यसको नोट हजुरलाई यो नोट चाहिन्छ भने प्लिज गो थ्रु आवर टेलिग्राम होइन, टेलिग्रामको जुन हाम्रो च्यानल छ त्यसमा जोइन हुनु होला, त्यसको लिङ्क हाम्रो डिस्क्रिप्सन बक्समा दिएको छ। आजको लागि यति नै। स्टे ट्युन विथ मेलन एन्ड आई विल बी देयर विथ अनदर टपिक। थ्याङ्क यू।